संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। मन्त्रीदलले विपदका कारण यस वर्ष 144 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता भएका छन्। बागमती प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा तामाङले दावी पेश गरेका छन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना कालीगण्डी करिडोर अवरुद्ध भएको छ। नारायणगढ मुलिन सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका 2 बस तथा यात्रुको खोजी कार्य जारी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले जनाएका हुन्। बेपत्ता परिवारका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपदहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्गाउनका लागि असहमतिका 4 बुदामा सहमतिका लागि छलफल भएको बताए। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका महान्याधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको भनाइ छ। उनले 4 विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताए। हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्ता पक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्मान्य प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक 4 गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी 3 संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सामान्य प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ। त्यस्तै कार्यदलका सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिएका छन्। उनले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताए। टिआरसी विधेयकसँग सम्बन्धित विषयमा बनेको जो कार्यदल छ राजनीतिक स्तरमा, गिरमनज्यू सहित महेश बर्तौलाजी लगायतको हामी 3 जो कार्यदल छ, कार्यदलको हामी बैठक बस्यौँ। त्यसमा सहमति हुन बाँकी केही बुदाहरू थिए, ती बुदाहरूमा हामीले आज व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुदाहरू टुङ्गिएको छ। अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर 1 बुदाहरूलाई टुङ्ग्याउन बाँकी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला शर्माका साथै रमेश लेखक छन्। घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मधेस प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1,592 घटनाहरू भएका छन्। जसमध्ये हालसम्म 130 मृत्यु भएको छ भने 144 घाइते भएका छन् र 48 बेपत्ता भएका छन्।
मनसुनजन्य विपदका कारण यस वर्ष 144 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता भएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले यस वर्ष मनसुन भएको दिन जेठ 28 गतेदेखि हालसम्म प्राकृतिक प्रकोपका 1592 घटना घटेको र 144 जनाको ज्यान गएको जानकारी दिए। प्राकृतिक विपदका कारण 231 घरमा क्षति पुगेको, 43 वटा पुल बगेको, 4000 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको उनले जानकारी दिए। गृहमन्त्री लेखकले मृत्युमध्ये 47 परिवारलाई राहत दिएको र बाँकी परिवारलाई राहत दिने क्रममा रहेको जानकारी दिएका छन्। उनले बेपत्ता भएका मानिस 10 दिनभित्र फेला नपरे मृतक सरह राहत दिने सरकारको नीति रहेको उल्लेख गरे। त्यस्तै गृहमन्त्री लेखकले सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या प्रकरणको बारेमा अनुसन्धान जारी रहेको र शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको बताए। घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 जना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मधेस प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। उनले छोराको प्रमाणपत्र प्रमाणित गर्न सांसद वीरेन्द्र महतोले बिचौलियालाई घुस दिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गरे। उनले घटनाको तत्काल छानबिन गर्न आवश्यक निर्देशन दिइरहेको पनि बताए। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सदनमा प्रतिपक्षी सानो छ भनेर हेप्न खोजिएको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै किराँतीले सङ्ख्याका हिसाबले प्रतिपक्षलाई हेप्न खोजिएको भन्दै लोकतन्त्रमा आकारले नभई मुद्दाले स्थान लिने बताए। उनले विभिन्न प्रकरणमा मुछिएकाहरूलाई मन्त्री बनाएर पुरस्कृत गरिएको र सुशासनको मुद्दामा प्रधानमन्त्रीले दिनेको भाषण जगतलाई मूर्ख बनाउने काम मात्रै भएको तर्क गरे। किराँतीले मौद्रिक नीति रोक्ने काम भएको, विद्युतीय लाइन जोड्ने विषयमा अनुचित निर्देशन दिने काम वर्तमान सरकारबाट भएको आरोप लगाए। राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ, यो प्रश्न उठेको छ। तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। उनले अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले निरन्तरता पाउँछ वा पाउँदैन भन्दै प्रश्न समेत गरे। बागमती प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा तामाङले दावी पेश गरेका छन्। मङ्गलबार प्रदेश प्रमुख कार्यालय हेटौडामा एमाले र काङ्ग्रेसका 64 सांसदको समर्थनमा लामाले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। मुख्यमन्त्री शालिराम जमकट्टेलले गत साउन 6 गते पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। प्रदेश प्रमुख शर्माले सरकार गठनका लागि दिएको समय सीमामा मङ्गलबार साँझ 5 बजे सकिँदै थियो। काङ्ग्रेस एमाले 20 मन्त्रालय बाँडफाँडमा सहमति जुटेसँगै उनीहरूले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना कालीगण्डी करिडोर अवरुद्ध भएको छ। सोमबार साँझदेखि परेको वर्षाले करिडोरको बागलुङ नगरपालिका 10 दलवाङमा पहिरो खस्दा आगमन अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुमन न्युरेले जानकारी दिए। अहिले वर्षा भइरहेको हुँदा पहिरो पन्छाउन समस्या भएको उनले बताए। सडक अवरुद्ध हुँदा सदरमुकामसम्म दक्षिण वाग्लुङको सिधा यातायात विच्छेद भएको छ। जैमिनीका किसानले दैनिक 400 लिटर दुध बाग्लुङ बजारसम्म ल्याउँदै आएकोमा सडक अवरुद्ध हुँदा समस्यामा परेका छन्। प्रमुख न्युरेले भने अहिले वर्षा भइरहेको हुँदा खुलाउने सम्भावना छैन, वर्षा रोकियो भने बल्ल खुलाउने प्रयास गर्नेछौँ। गत असार 28 गते नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोमा परि काठमाडौँबाट गौड जाँदै गरेको र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको 2 बस त्रिशुली नदीमा खसेका थिए।
तर 11 दिन बितिसक्दा पनि बस र केही यात्रुहरू फेला पर्न नसकेपछि खोजी कार्य जारी राखिएको हो। नेपालका सुरक्षाकर्मीका साथै भारतबाट आएका प्राविधिक टोलीले घटनास्थल वरपर खोजी कार्य गरिरहेका छन्। उक्त दुर्घटनामा हराइरहेका मध्ये अहिलेसम्म 24 जनाको शव फेला परेको छ। खोजी कार्य टोलीले सिमलतालबाट घुमाउनेदेखि देवघाट काभ्रेघाटसम्मको क्षेत्रमा खोज तलास गरेको छ।